ये मेरो काली भरे र उसको बहिनीलाई अनि के भन्नु भन्दाखेरि अंकलको घरमा त मान्छेहरु धेरै बोलिरहेको छ बत्ती बोलिरहेको छ भनेर चाहिँ उसको बहिनीले बोलेको सबै रेकर्ड छ अनि भोलिपल्ट आएर लुगा टाट्नु खाला खुल्क लगेर गएछ हैन लुगामा लगाउन छोडेर तेरा तैले लुगा नलागे भने भोइस म्यासेज बोलेको जस्तो अर्को घर फोरी फोरी अर्काको सँग जाबे न सौरी रेकर्ड छ रेकर्ड रोल रेकर्ड मेरो बहिनीले मैले छैन भने छैन नि त मैले भरे दाजु चोट लाग्यो लुगा लागेको अलि त अनि के यहाँ सुन्ने मेरो कुरा नि अनि उसको बहिनीले फोन गरे छैन इन्हें से भात हरू यति खाको पैसो बहिनीले देखाको छ हामी त भात खाको त सुतेको है सागे गल्यौ भन्छ ऊ चाहिँ ऊ चाहिँ सागे गल्यो रे को गलेको ऊ चाहिँ ए अँ यति भात रास देखाइरहेको छ गल्यौ सुतेको है अनि के भेनाले फोन गर्यो भने बोल्नु चाहिँ बोल्छौ तर यो मामाले हो मामाले भन्दैले खाउनै भनेको छ अनि मामाले मिस गरेको छ मामासँग बोल्छ सरे भनेर उसको बहिनीलाई भनेको उसलाई भनेछ उसको बहिनीले अब गल्नु भयो त तपाईं एकले भात देखाएको छ हामीले भात देखाएको नि थाहा छैन गोले पनि सुतेको भात पनि देखाएको छ र छैन भेटे छ यस्तो नि त अप्सरा जति बोलिस पनि धारे पनि त्यो लुगा गर्ने माथि तेरो नन्दहरू छ तेरो नदी धारे कहाँ छ यो के हो त्यो पुरा धाने दाले भने कुटेको हो अब लगेको छ भने एकछिन त्यो 20,000 पैसा हुन्छ त्यहाँ 20,000 पैसा त्यो त भोलिपल्ट भाइको नि भाइयाको भोलिपल्ट यो चाहिँ च्याटिङ गरे गरेको युवा छ कति कति हाल्दै तैले हैन रिचार्ज सबै यो रिचार्ज पठाएको पनि छ यसलाई रिचार्ज लाग्यो पनि छ रिचार्ज लाइदिन्छ रेकर्ड छ रिचार्ज चाहिँ कति कति लायो भाइ माया प्रीति थियो नि त दिदी त्यही भएर दुई पक्ष हो नि त माया प्रीति तपाईँ कस्तो कुरै बुझ्नुहुन्न त्यही भएर त नि ऊ उता पनि लगाइदिन्थ्यो अरे यता पनि लगाइदिन्थ्यो अरे हो अनि दुईतिरबाट लगाइदिन्थ्यो अरे क्या कुरा बुझ्नु भएन अर्काको ढुङ्गा ओसाएर अर्काको टोयलेट बनाएर अर्काको बालक बोकेर तेरो बुढाले तँलाई कपाल तानिदियो मेडी चिरुवा लाउँछु भन्नु हिरो देखाउनुको लागि हिरो नि हुनुको लागि रहेछ यता देखाउनु पर्ने रहेछ नसाउनु नौ दिदी यता फिल्म देख्ने चिरेको लुगा लाउँछु लाउँछु भनेर कति तानेर नि चिल्लो न चिल्लो होला रहर होला भन्नु मैले पनि तपाईँले कति गर्नुभएको छ त रहर हुन्छ नि मान्छेको हो कि सुन्नेको लागि कति गर्नु कहिले जानुपर्छ त अलि अलि यता आउनु न दिदी अलि यता आउनु न ल अलि यो गाउँ घरमा यो हुन्छ अप्ठ्यारो हुन्छ भन्नुपर्ने हो क्या तर तपाईँले त उल्टै अब उडाइदिनु भयो नि तपाईँले नहुने काम गर्नु यो अनि यत्रो दिन भाग्दाखेरि नानीको एकचोटि पनि याद आएन तपाईँ आयो अनि श्रीमानको चाहिँ याद आयो कि आएन श्रीमानको आएन किन कसरी दाजु अर्को राजा आएपछि त कहाँबाट आउँछ तपाईँ राजा हो राम्रो राम्रो पैसा दिने धेरै धेरै पैसा दिने धेरै धेरै लुगाफाटा किनिदिने आएपछि कताबाट आउँछ त के अरे तपाईँभन्दा कति वर्ष कान्छ भाइ यिनीहरू बराबरी होइन 25,000 वर्ष अनि भाइ यहाँ उहाँ काको सँग त सानैदेखि यही ठाउँमा हुर्केको होइन तपाईँहरू के कसो सानैदेखि हुर्केको ठाउँमा नि यो पनि त्यहाँ माथि जाने होइन दुईजना बुढाबुढी माथि जाने यिनीहरू लाग्दो रहेछ क्यामेरा माथि जाने यहाँ आउनु त यहाँ म कुरा गर्छु यो लाग्छ अघिदेखि सक्यो अघिदेखि सक्यो यहाँ अघिदेखि सक्यो चलिरहेको छ यस्तो भयो होला हौ उसो भए माथिदेखि है भन्ने तलदेखि अँ भन्ने त्यति भने चाहिँ बुझ्नु पऱ्यो नि त होइन इङ्ग्लिसमा ए इङ्ग्लिसमा के लेख्नुहुन्थ्यो हौ अब सुनौँ न के भएर होइन बहिनी अनि त्यो भन्ने भनेमा थियो
अनि उहाँले त इंग्लिशमा लेखेको बोल जान्नु ए त्यो रोमनमा होला रोमनमा हैन हो तपाईलाई आउँदैन पढ्न त्यति आउँदैन अलिअलि मात्र आउँछ हैन आउँदैन लेख्न आउँदैन अनि आउँछ नि आउँदैन मलाई खासै आउँदैन खासै आउँदैन अनि अनि तपाईले त श्रीमानले त आखै अगाडि थाङ्नामै सुधार हिँदिनु भयो त हौ अचम्म लागेर आयो भयो तपाई त के अरे छुपा रुस्तम एकदम एकदम साइलेंट किलर भन्छ नि हो त्यो टाइपको हैन अब हेर्नुस है भाई अब जे भयो गल्ती भइहाल्यो हैन तपाईहरुको अब यहाँ झगडा छडा गरेर पनि काम छैन हैन यहाँको गाउँको दाजुभाइ सबै जना भेला भएका छन् हैन अब उहाँहरुको डिसिजन अब उहाँहरुले पनि तपाईहरुको लागि र यो बच्चाको लागि नराम्रो पक्कै पनि कसैले सोच्दैन हैन र उहाँहरुको डिसिजन के हुन्छ कसो हुन्छ हैन त्यो तरिकाले जाऊ अब यदि अब तपाईहरुलाई अब उहाँले जिम्मा लाउँछु भन्ने खालको कुरा गर्छ नि अब उहाँको पनि आफन्त परिवारहरु छन् उहाँहरुको कुरा सुनौ हैन गल्ती गरिहाल्नु भयो भागेर त नि समस्याको समाधान हुँदैन नि त भाइ कि तपाईहरुले के सोच त्यो भाग्दाखेरि त के सोच्नु भयो ओहो भनेर त अ तपाईँ त अनि पुरै पखेटा त्यो खुट्टामा पनि पुरै पखेटा लगाएर एरोप्लेन जस्तो गुट्टु टुट्टु यहाँदेखि तुफान डाँडा काँडा केही नदेखिकन हिँड्नु भयो क्या तपाईँहरू त्यस्तो त भएन अनि तपाईँ तपाईँलाई क्या मनमा अलिकति पनि डर लागेन के अरे मेरो काकी लिएर जाँदाखेरि के होला भोलि त्यस्तो केही केही सोच्नु भएन केही त सोच्नु भयो होला थाहा थियो नि अब थाहा भएर हँ बहिनी के अरे भोलि म भतिज पर्नेसँग जाँदाखेरि के अरे मेरो नानीहरू के होला मेरो श्रीमानको हालत के होला केही बुझ्नु भएन है तपाईँले पनि लाज लाग्ने भए किन भएको थियो त अब त्यो लाज नलागेर त नि अनि भोगेन भन त होइन ल ठिकै छ अब उहाँहरूको निचोड अब उहाँहरूको निचोड अब त्यस्तो आएन होइन यता यसरी यता यतापट्टि आउनु यतापट्टि यहाँ यहीँ यता यहाँ आउनु नि यहाँ यहाँ ल म तपाईँहरूसँग नि कुरा गर्छु ल अलि अलि उता पछाडि जानु त अलि ए यो यो मुढा यता यतापट्टि जानु यतापट्टि ल तपाईँ पनि अलि यता आउनु न ल बहिनी हो यति म एउटा कुरा गर्छु ल सर यिनीहरू भएको होइन भएको पछि यिनीहरू कहाँ गएको हो सम्पर्कमा यिनीहरू फिटिकन नआउने भएको मान्छे त कहाँ जान्छ जान्छ त पाँच मिनट आउने होइन कहाँ छौ भन्दाखेरि हामी कहाँ छौँ थाहै नहुने भनौँ अनि अहिलेसम्म बिग्रेको छैन कहिले घरमा आइज नानीहरू छ मसिनो रुँदैछ आइज भन्दाखेरि म त त्यहाँ आएँ भने त म त झुन्डेर मर्छु भनौँ त्यहाँ कहिले अहिलेसम्म आइज भने भने मैले होइन म त झुन्डेर मर्छु त्यहाँ आउँदैन भनौँ त्यहाँदेखि के गरौँ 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 भन्दाखेरि हामीले अब लास्ट निर्णय चाहिँ युट्युब लाउने भन्नु भने त्यसै भन्दाखेरि त अब तिमीहरू आउँछौ भने आऊ डर देखा आउँछौ भने आऊ भने हामी युट्युब देखाउँछौँ भन्दाखेरि चाहिँ उनीहरूले भनौँ युट्युब लायो भने हामी म झुन्डेर मर्छु दुईजनै मर्ने भनौँ उनीहरूले दुईजनै मर्ने भनौँ त्यहाँबाट युट्युब लायौँ अनि यिनीहरूले पनि भिडियो त देख्यो किन देखेन र पनि सम्पर्कमा आएन सम्पर्कमा नआएपछि यहाँबाट घरमा अब राति अब एक्लै छ त्यो घर होइन यो पनि बसेन त्यहाँनिर त घर अब जार पाएर काट्छ कि यिनीहरू क्या हो क्या चोरहरूको अनि त्यहाँदेखि त आएर त्यहाँबाट गएर चाहिँ त्यो ढोका चाबी लगाएर राखेको होइन माथिबाट चढेर सबै लुगा फाटा निकालेछ अनि यसले चाहिँ 20,000 पैसा चाहिँ त्यही यसले यो काइले लगाएको सेतो झोलामा चाहिँ 20,000 पैसा त्यो सुरुवाल बेरेको सेतो झोला पनि छैन पोलाखी पनि छैन त्यहाँदेखि अन्त होइन त्यहाँबाट चाहिँ यहाँ सुन है त्यहाँबाट चाहिँ अनि हामीले सोध्यौँ होइन कसले लगाऊ त भनेर कसले गर्ने त ऊ ग्रुपीमा बोलेको त यिनीहरू बोलेको सब उसको बहिनीहरूसँग बोलेको सबै रेकर्ड छ हामीसँग लुगा चोर्ने लाने चामल लिनु सबै थाहा छ अनि भित्री पसेर बोकास पनि ढुङ्गाले हानेर त्यहाँ के लगो है त्यहाँ छ त्यहाँ पनि हेर्दा हुन्छ अनि त्यसरी गरेपछि मात्रै हामीले यो व्यवहार गरेँ कसै गऱ्यौँ भने दाजु तपाईँको छोरा बुहारी कन्ट्याक्टमा आएको छ कि छैन भन्दाखेरि अँ छैन भनौँ उसको बुवाले कन्ट्याक्टमा नआइकन कसरी चामल पुऱ्याऊ कसरी लुगा फाटा पुऱ्याउ त यो घरदेखि तँलाई होइन भने म तँलाई म एकैछिन तँलाई म त पुलिस लान्छु भनेर निकाल्छु निकाल्दैन 12 दिनभित्रमा मैले भन्दाखेरि ल 12 दिनभित्रमा निकाल्छु भने तँभन्दा अगाडि निकालेको राम्रो भन्दाखेरि तँभन्दा 12 दिन नपुगेर अगाडि नै निकाल्नु नत्र चाहिँ यो नआउने यिनीहरू सम्पर्कमा ए भने चाहिँ तपाईँ भागिसकेपछि
त्यो घरमा अब श्रीमान बसेन नानी रे त मूल घरमै कहाँ लगरी मूल घरमा पर मूल घरमा अनि त्यो त्यो चाहिँ किन अनि के लानु पर्यो मैले छैन हामीले लागेको लागेको छैन रेकर्ड छैन यहाँ सुन्ने हैन हामीले भन्नु चाहिँ भनेको थियौ कि भने त घर कोना गयो त छैन लुगा हाम्रो पैसा पनि छैन रेकर्ड छैन यहाँ लगेन भन्छ त लुगा अब त्यो लुगा मैले भने यसरी भने त अब पैसा सकियो होला नि त दिदी तेल बिना पैसा बिना तेल त फेरि किन पैसा भोलि पर्स किने लाग्छ न चिल्ला नि एका नगद पार्ने खालको थियो नगद पार्ने खालको अ अरे त त्यो कता कति सिल्कीहरुको पास थियो अनि तेल के भन्नु लाग्छ भने मलाई त्यत्रो धेरै तैले गल्ती गरेस तर आफ्नो गल्ती पनि पनि सिके यो भाइलास के के दागा दर हो के अनि मलाई कति समझदारीमा बोला तिमीलाई मैले भनेको मेरो कंग्रेचुलेसन समझदारीमा भन्छ के भनिस कले भन्यो आईडी कस्तो हो के दिनेछ मैले सँग गरे तिमीहरु है उ खुद के त्यो अफसरले मलाई भनेको एक दुई तीन महिना भइसक्यो बोलेको भनेको सोचेर बोल भाइ हेर तँलाई त पूर्व सर मैले भने तर म तिमीहरू बाँच्छौ भनेर मैले मात्रै अफसरले नभनेको भने त्यत्र तिमीहरू भाग्दा पनि मैले भने जाऊ घर यत्रो वर्ष राम्रो भयो अहिले बुढा नराम्रो भयो हामी ठाकै हो हामी बसेको तेरो गल्तीमा निर्णय सक्दैनस् भन् त मेरो गल्ती हो बोल तिमीहरूको मन भाइले भाइ पनि बोल भाइले तँलाई गल्ती नै तँलाई भाइले कारण देखाएको भनेर जामेले यही बस्दै बोल्नु सक्थ्यो सोनाले मैले यस्तो मैले पनि उडाइदिनु अनि घर पनि तोडफोड गरिदिनु तिमीहरू लगाइदिनु कि लगाइदिनु नलगाइदिनु त मैले भने मैले लु हामी त एकै काम अलिकति यो फ्रेम उयो भएन कि अलिकति यता जाउँ त सुन्नु है अब होइन के अरे यहाँ बहिनीले र भाइले अब गल्ती गरिहाल्यो मैले धेरैचोटि भने होइन अब उनीहरूलाई के गर्ने अब कुटेर उ गरेर त उनीहरूको हुँदैन होइन समझदारीमा आयो भने ठिकै नै समझदारीमा आएन भने हामी त्यही ठाउँमा गर् त्यही ठाउँ अब समझदारी त दाजु अलिकति यता आइदिनुहोस् न ल ल ल अब समझदारी भन्ने कुरो त नि ल ल ल है यता आउनु न यहाँ है अब यता सुन है अब समझदारी भन्ने कुरो त नि समझदारी भन्ने कुरो के भन्दैछन् भने उहाँ चाहिँ म मेरो श्रीमानसँग बस्दिनँ भन्दैछन् तपाईँको बुहारीले तपाईँको भाइले पनि अब अहिले रिसको झोकमा होला म मेरो श्रीमती राख्दिनँ भन्दै हुनुहुन्छ होइन लु नानीको माया त ल्याउला भरे त्यही बुढे चट्टे काटेर राखेर हिँड भने तर भरे काट्यो भने यसले भर मेरो बुवाले बुढालाई काटिराखेर हिँड्यो भने कति दिमारी लिने त दिमारी लिने मान्छे भने ल्याउने आयो भने चाहिँ बहिनीले बुवाले काट्छ होला नि त भरे मिल्छ मिल्छ होइन आउँछु आएपछि भरे राति सुतिरहेको टक्कै काटिराखेर हिँड्यो भने को जिम्मा लिने त अहिले त अरे सुन अप्सराले यति धेरै पास अब त्यस्तो कुले भाइ जस्तो हाले मिल्छ कुले भाइ जस्तो हालाउने मान्छे त्यसरी हालेर हात नलाउने मान्छे पाउनुहोस् यो भाइले त्यति साह्रो तँलाई जस्तो भन्दैन होला हाम्रोमा त तैँले यो भाइले कति कुटेको थिस्तो याद छ तैँले हालेर ए यो भाइले सहन्छ तँलाई भाइ हे तेरो पनि उमेर अब के जिम्मा लाउने त सुन भाइ कहिले केर भयो त कहिले कहिले गरेर पाएला सुरेछ छैन बिहे गरेको केटी अर्काको छोरा झर्काको दुईजनाको आमा लगेर गइस होइन तर तेरो चाहिँ बिहे यही हो है यो बिहे हो तेरो के गर्ने जिम्मा लाउने अब जिम्मा लाउने भने त अब हिसाब हिसाब किताबको कुरा पनि आउँछ गाह्रो बनायो त यहाँनिर अनि यो नानी नानीले चाहिँ आमाको माया लाग्छ भन्दैछ बच्चा बजेको त माया त लागिहाल्छ भन्छ भनिहाल्छ नि अनि यता यता आउनु नि तपाईँहरू ल अब भाइ जिम्मा दिने कुरा पो गर्दैछ नि त जिम्मा दिएपछि लिन्छु
Linio? Linio. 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 अब जिम्मा दिने खालको कुरा भन् त अब पहिलो कुरा अब धेरै कागज पत्रहरु पनि गर्नुपर्ने हुन्छ हैन अब सम्बन्धित निकायसम्म जानु पर्ने हुन्छ हैन त्यसरी नै अब प्रक्रिया अगाडि बढाउनु म यहाँको अरु स्थानीय दाजुभाइसँग पनि कुरा गर्छु हैन अब बुद्धिजीवी अब यहाँको वडा अध्यक्ष आउनु भएन होला हैन त्यहाँ तलको बुहारीलाई फोन गरेर लगाए त्यो बकिने वडा सदस्य हुनुहुन्छ फोन गरेर अघि यहाँ वडा सदस्य आ कि भन्ने कुरा सुनेछ त्यस पछि के भने भने यसले भाइ कहाँ छ तिमीहरू भन्दाखेरि तपाईको छातीमा हात राख्नु अनि फनकै फर्किनु यस्तो त अप्सन त भाग्यो भाग्यो यो भाइ त भाग्न नै थियो हामी यसरी हुँदैन भन् सक्छिस् न भाइ हैन तू सक्दिन आस्तै देखेर माया मायामा पागल भएपछि के लाग्छ उस्तै उस्तै भाइ भाइ पनि लाने भएको थियो तिरा आमाले त काटा कुचुक भइसक्यो तर भाइ भाइ चाहिँ म परोस् कि भने तिम्रो इन्नेले चुप लागि आउनु आएर जुला बनाएर फोन गर्छ गल्दिन यार जाति मर त्यहाँ पुरा मलाई सक्किहाल्ने हो हुन्छ अनि एकछिन बस्नु पर्छ अनि जार भने कसले मन पर्यो त नि हो मन पर्यो त अब छाती मात्र हुन्छ कसले भनेको छाती मात्र हुन्छ कसले भनेको एले नै भनेको बहिनीले श्यामको बुहारी साइनी छ हैन त्यहाँ आएर चाहिँ हामीले फोन गर्न लागेको यसलाई यो कहाँ छ भनेर चाहिँ फोन गर्न लागेको फोन लगाउँदाखेरि यसले के भन्यो भने कहाँ छ भाइ तिमीहरू भन्दाखेरि यसले के भन्यो भने तपाईँको छातीमा हात राख्नु अनि त्यहाँदेखि फर्किनु न म त्यहीँ छु त भने यसले यसरी राख्नु भनेको कसो फोन गरे त्यहाँ तल त्यो उसले श्यामबाको बुहारी साइनीले फोन गरे छोडिदिनु छोडिदिनु अब होइन छोडिदिनु ए ए दिदी आउनु न तपाईँ कहाँ यहाँ कुरा दिदी त्यस्तो नगर्नु न यहाँ तरिक तपाईँ यहाँ कुरा भइरहेको बेलामा अलिकति अलि यता मिट अब कति लाउँछ हौ योभन्दा मिट योभन्दा कति लाउनु मिट अब सबै मिट लागिसक्यो हौ यहाँ अमित लागि सकेन अनि हँ दिदी यो भन्दा कति मिट लाउनु मिट सबैलाई गर आज लाइन पर्छ न अर्काको मिट त्यो मिटले जस्तो मिट लाइन न अर्काको मिट लाउनु त अनि दाइ अब यता सुन्नु न अब तपाईँ श्रीमती राखिदिन भन्नुहुन्छ कि यो नानीहरूले त आमा खोज्छ पक्कै पनि पछि ठुलो भएर नि जे पनि आमा भनेको आमा हुन्छ क्या तपाईँको आफन्तहरू हुनु न यहाँ घरमा घरको ल दिदी ऊ तपाईँ यता आउनु सबै माया पुगेन के दिदी माया पुगेन त्यही भएर माया कतै गएको हौ यति बुझ्नु मैले दाजुदाले हात लाएको बुहारी हो कि तर तँलाई मैले दाजुदाले मैले हात लाएको के गर्नु त नि अनि बुझिस कति तँले मैले कतिसम्म गरेको थिएँ दिदी अब हुँदैन कि उल्टो पुल्टो हुन्छ अब यहाँ सुन्दा पनि काटेर फोन खाँदा पनि रिस मर्दैन मलाई यो सम्झिँदाखेरि त किनको भोइस मेसेज सुन्दाखेरि त नि भोइस रेकर्ड सुन्दाखेरि यहाँ अनि दाई पनि आउनुभयो कि किनको भोइस रेकर्ड पनि सुनाइदिनु पर्छ पढ्नु यहाँ सुनाइदिनु पर्छ यहाँ आउनु न अब झगडा गरेर हुँदैन हैन सुन्दा पनि मलाई न यो काटेर न फेस हो नि त यो आफूलाई रिस मर्दैन रिस त कुरा गरेपछि रिस हुन्छ नि दाई तपाईं त्यस्तो कुरा नगर्नु भयो भने तपाईंले दिदी के हुन्छ त हैन अब पढेर थाहा छ त्यो पढेर यस्तो कति हामी हामीले
हो कि अब तपाईहरुको भयो यहाँ हैन अब जे भयो गल्ती भइसक्यो हेपेको तिमीले हेपेको हैन हेपे हो र हेपेको त हैन नि हेपेको हैन रे हेपेको हैन रे के गर्न सक्छ भनेर हेपेको हो कि हैन भन्नु पर्यो जे जति अब पैसा दाजुले पठाउनु भएको थियो तिमीहरु त जङ्गो जङ्गो हैन चतुरी चतुरी नि हेर तिमीहरु त त्यो दिने किन अ त्यो हो अब भएन नि चति हेपेको हो तिमी दुईजनाले हेपेको हो कि हैन तिमी दुईजनाले त्यो पैसा दिने कि नदिने पैसा अब पैसा चाहिँ कति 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 चलाको भनि पैसा गएपछि 15000 पठायो इन्डिया जाँदाखेरि लगेको 5000 दिदी तपाईँ अलिकति जानु 10000 10000 चाहिँ चलायो अनि पछाडि 12000 पठायो त्यो बहिनीको तिर्नुको लागि अनि त्यसमा थपेर अनि 10-20000 लिएकोमा 10000 चाहिँ कान्छीले चलायो अनि कसरी कसरी कति हेरे पैसा अब तपाईँले 3 लाख कति के भन्नुहुन्छ हैन ठिक छ यो विषयमा अब जिम्मा नै लाउने हो भने चाहिँ यहाँको स्थानीय दाजुभाइ सबैजनासँग बसेर के कति हो कहाँबाट आयो कसरी हो हैन अब भाइ अलि यता आउनु त अनि अब जारी पनि तिर्नु पर्यो बाहिर निकाल्नु त यहाँ त गाह्रो छ त अब